Otish.com. Learn anywhere, anytime. अर्को विषय छ विपद व्यवस्थापन। विपद एउटा अनुमान गर्न नसकिने, अकस्मात आइलाग्ने, अनप्रेडिक्टेबल एउटा यस्तो घटना हो जसले व्यापक मात्रामा जनधनको अनि प्राकृतिक संरचनाहरूको, भौतिक संरचनाहरूको नाश गर्छ। क्याम्ब्रिज शब्दकोश अनुसार disaster is an unpredictable event causing the loss of life, damage to the properties, and sometimes change in the natural landscape also. र हाम्रो ऐनले पनि, विपद व्यवस्थापन सम्बन्धी ऐनले पनि विपदको व्यवस्थापन भन्नाले त्यस्तो प्राकृतिक प्रकोप जसले व्यापक मात्रामा धनजनको हानि, नोक्सानी र पूर्वाधारको नोक्सानी गर्दै एउटा केही समयसम्मको लागि सबै नागरिकहरूमा एउटा असुरक्षाको पीडा थपेको हुन्छ। त्यसैले त्यस्तो विपद व्यवस्थापन गर्न के गर्नुपर्छ, विपद व्यवस्थापन भनेको के हो र त्यसको संस्थागत व्यवस्थापनहरू के छन्, ती कुराहरू र त्यसका चरणहरू के हुन सक्छन्, कतिवटा चरणहरू हुन सक्छन् भनेर प्रश्न सोध्न सकिन्छ। विपद मैले अघि नै भने अनुमान योग्य नहुने र थाहा नपाइकन हुने भएको हुनाले यसको व्यवस्थापनका लागि सबै सरकारवालाको उत्तिकै सतर्कता र त्यो सतर्कताभित्र व्यवस्थापकीय कला र संस्थाहरूको काम प्रतिको समर्पण र सुशासन आवश्यक पर्छ र त्यसको लागि मानवीय, प्रशासकीय, वित्तीय क्षमताको एउटा विवेकपूर्ण सन्तुलन झन आवश्यकता पर्दछ। यसरी हेर्दा विपद व्यवस्थापन गर्नुभन्दा अगाडि हामीले विभिन्न प्रक्रियाहरूमा प्रवेश गर्नुपर्ने हुन्छ र त्यो व्यवस्थापनको प्रक्रियामा जाने चरणहरूको छोटो विश्लेषण उपयुक्त हुन्छ। ती चरणहरू विपदको अवसरबारे सबभन्दा पहिले सूचना सङ्कलन गर्नु पर्यो र त्यो सूचना सङ्कलन गर्दा सूचनाको प्रशोधन अनिवार्य हुन्छ। किनभने कहिलेकाहीँ प्राप्त हुने सूचना एम्प्लिफाइड हिसाबमा अथवा सिम्प्लिफाइड हिसाबमा आएको छ अथवा के छ भन्ने कुरो व्यवस्थापकले जानकारी राखेर काम गर्नुपर्ने भएको हुनाले र सही विश्लेषणले मात्रै विपदको समस्याको गम्भीरताबारे सही जानकारी लिने भएको हुनाले जानकारी प्राप्त गर्नु मात्रै पर्याप्त हुँदैन, त्यो जानकारीको विश्लेषण र त्यसको अथेन्टिकेसन, त्यसको सही मूल्याङ्कन, वस्तुगत मूल्याङ्कन उत्तिकै जरुरी हुन्छ। यो पहिलो चरण हो। त्यसरी समस्या पहिचान भइसकेपछि समस्याको परिधिकरण अथवा त्यसको कन्टेनमेन्ट आफ्नो सांगठनिक क्षमतालाई का आधारमा गर्नुपर्ने हुन्छ र त्यसो गरेर सरकारवाला सबैलाई तयार गर्नुपर्ने हुन्छ। मेरो क्षमताले भ्याउँछ अथवा भ्याउँदैन, मैले माथि भन्नुपर्ने हो होइन, मैले भर्टिकल अथवा होरिजेन्टल रूपमा समन्वय गर्नुपर्ने हो कि होइन, त्यो संस्थाले, त्यो जिम्मेवार व्यवस्थापकले, त्यो व्यवस्थापनको प्रक्रियामा प्रवेश गर्ने प्रशासकीय वा व्यवस्थापकीय नेतृत्वले समस्याको परिधिकरण गर्दै समस्याबाट हुन सक्ने हानिको प्रभाव
लाई न्यूनीकरण गर्न पहिलो प्रयास गर्नुपर्ने यो तेस्रो चरणको प्रक्रिया हो। तर यसरी प्रत्येक वर्ष गरिने रोकथामका उपायहरूलाई प्रोएक्टिभ प्रशासकीय शैली र त्यो शैलीलाई पृष्ठपोषण गर्न सक्ने राजनीतिक नेतृत्व जरुरी हुन्छ। नेपाल त्यसै पनि भूकम्पको उच्च जोखिमको क्षेत्रमा परेको मुलुक हो। हामी कहाँ 3 प्रकारका नदीहरू छन् र बढ्दो वनविनाश र अन्य कारणले भूकम्प, बाढी, पहिरो, अनावृष्टि, अतिवृष्टि जस्ता विपदहरू आइरहने हुन्छन्। सानो वा ठुलो रूपमा भूकम्प बाहेक अन्य विपदहरू प्रत्येक वर्ष घटिरहेको अवस्था छ। त्यसैले त्यसरी घट्ने घटनाबाट पाठ सिकेर मुलुक संघीय प्रणालीमा गइसकेको वर्तमान अवस्थामा केन्द्रले गृहमन्त्रीको अध्यक्षतामा भएको केन्द्रीय प्रकोप व्यवस्थापन समितिले प्रदेश हुँदै स्थानीय सरकार समक्ष व्यवस्थापनका प्रक्रियाहरूबारे सचेतना कार्यक्रम लानेदेखि लिएर त्यसका लागि आवश्यक पर्ने सबै प्रकारको तयारीका लागि त्यो संवेदनशीलता वा व्यवस्थापनको प्रक्रियाको चरणमा प्रवेश गर्दा हामीले गर्नुपर्ने कर्तव्यप्रतिको इमानदारी बोधलाई, दायित्व बोधलाई वर्ण गर्नुपर्ने, स्वीकार गर्नुपर्ने अर्को आवश्यकता पनि यसै चरणमा पर्छ। कसरी गर्ने त विपदको सामना? विपदको व्यवस्थापन गर्नका लागि केही निश्चित चरणहरू हुन्छन् विपदको प्रकृति अनुसार। तर सबैभन्दा ठुलो कुरो मानवीय क्षतिको न्यूनीकरणदेखि लिएर अन्य कुराहरू पर्छन् भन्ने मूलभूत मान्यताबाट निर्देशित भएर काम गर्नुपर्ने हुन्छ। त्यसरी हेर्दा तत्काल गर्नुपर्ने कामहरूको प्राथमिकीकरण गरी विपदबाट पीडित समुदायलाई सुरक्षित गर्न सबभन्दा पहिले समस्याको रोकथाम लगायत उद्धारका कार्यहरू गरिनुपर्छ। त्यसलाई हामी अंग्रेजीमा रिलिफ मेजर्स पनि भन्छौँ। र तत्काल आधारभूत आवश्यकता खाना भयो, स्वास्थ्य भयो। खाना भन्नाले पानी लगायत लाइफ सेभिङ ड्रग्सको एभाइलेबिलिटीदेखि लगाएर अस्थायी बासको आपूर्ति हामीले गर्नुपर्ने हुन्छ। किनभने अघि नै मैले भने डिजास्टर इज अनएक्सपेक्टेड or man-made catastrophe of substantial extent causing significant loss of life, physical damage or destruction or sometimes permanent change to the natural environment. यसलाई हेरेर यो परिभाषा र यो अर्थलाई हेरेर र सम्मानित सदनबाट पारित भएर लागू भएको हाम्रो अहिलेको यस सम्बन्धी कानुनी व्यवस्था समेतलाई हेरेर हामीले प्राकृतिक प्रकोपभित्र जोखिम र सङ्कट दुवै पर्छ भन्ने कुरालाई बुझ्नुपर्छ। विपद व्यवस्थापन ऐन 2039 को 2046 र 2049 को संशोधन समेतलाई हेरेर विपदबाट हुने मानवीय, आर्थिक, सामाजिक, सांस्कृतिक र पर्यावरणीय क्षति कम गर्ने कार्यनीति तयार गरेर केन्द्रदेखि स्थानीय स्तरसम्म जाँदाखेरि त्यो पहिलेको चरणलाई अथवा उद्धारको चरणलाई समेटेको हुनुपर्छ। अब अहिलेसम्म हाम्रा व्यवस्थापनका कार्यक्रमहरू प्रभावकारी त्यति नदेखिएका केही कारणहरू छन्। यद्यपि केही कार्यक्रमहरू प्रभावकारी भएका छन्। यहाँहरूले उत्तर लेख्दा सफलता र असफलता, हामीसँग प्राप्त उपलब्धि र त्यो उपलब्धिलाई पुँजीकरण गरेर अगाडि बढ्न सकिएन भने आउन सक्ने चुनौतीलाई पनि ध्यान दिनुपर्ने हुन्छ, जसलाई छोटकरीमा हामी वस्तुगत मूल्याङ्कन अथवा SWOT एनालिसिसको आधारमा लेखिदियो हुन्थ्यो भन्ने मान्यता राखिएको हुन्छ।
त्यसलाई सर्कमस्टान्शियल इभिडेन्सेस अथवा इम्पिरिकल इभिडेन्सेसहरूले पनि सब्स्ट्यान्सिएट गर्न सक्नुपर्छ। विनाशकारी भूकम्पको बेला नेपालमा सम्पादन गरेको सुरक्षा निकाय लगायत निजामती सेवा र अन्य सरकारवाला क्षेत्रमा कार्यरत जनशक्तिले सम्पन्न गरेको कामलाई उदाहरणीय कामको रूपमा लिन सकिए तापनि हामीले त्यसबाट पाठ सिकेर विपद व्यवस्थापनको दीर्घकालीन तयारी गर्ने कामलाई त्यति राम्ररी अगाडि बढाउन सकेका छैनौँ। यो काठमाडौँ केन्द्रित तयारीले मात्रै पुग्दैन। गएको भूकम्पको मा प्रभावित 31 जिल्ला मध्ये 14 अति प्रभावित र 17 अन्य जिल्ला समेतलाई हेर्दा सिस्मिक जोनको इपिसेन्टर समेतलाई हेरेर प्रादेशिक स्तरमा वा स्थानीय स्तरमा हामीले केही डिजास्टर प्रिपेयर्डनेस प्लान र मोभमेन्टका लागि इन्स्टिट्युसनल मेकानिजम संस्थागत प्रक्रियालाई अगाडि बढाउन सकिरहेका छैनौँ र हामी पटके व्यवस्थापनमा बढी विश्वास गरिरहेका छौँ। त्यसैले त्यसको कारण के हो त भन्दा विपद व्यवस्थापन गृह मन्त्रालय मातहतको निकाय भनेको सशस्त्र प्रहरी नेपाल प्रहरी र सेनाको मात्र काम हो भनेर सोच्ने धेरै नेता अहिले पनि छन्, धेरै उच्च प्रशासक अहिले पनि छन् र नागरिकहरूले पनि आफ्नो दायित्व, चाहे त्यो घर बनाउँदा होस्, चाहे त्यो बाटो बनाउँदा होस्, चाहे त्यो सडक खोल्दा होस्, यसमा नागरिक संवेदनशीलताको पनि कमी छ, यसमा समुदायको सचेतनाको पनि कमी छ, अन्तर मन्त्रालय समन्वयको पनि कमी छ, अन्तर विभागीय समन्वयको पनि कमी छ। किनभने त्यो समस्यासँग जुझ्ने अवधारणात्मक स्पष्टता वा सैद्धान्तिक स्पष्टता राजनीतिक र प्रशासनिक नेतृत्वमा अपेक्षाकृत कम छ। विपद व्यवस्थापन दोस्रो, विपद व्यवस्थापनको सम्पूर्ण चक्रलाई अध्ययन गरी तत्कालीन, मध्यकालीन र दीर्घकालीन सोच राखेर आवधिक योजनामा विपद व्यवस्थापनको नीति र कार्यक्रमले हिजोसम्म धरातलीय यथार्थलाई सम्बोधन गर्न नसकेको हुनाले अब सम्बोधन गर्न सक्ने गरी मिटिगेसन, रिलिफ, रेस्क्यु, रिलिफ, रिहेबिलिटेसन र रिकन्स्ट्रक्सनका चारैवटा चक्रलाई, विपदका चारैवटा चक्रलाई समेट्ने गरी कार्यक्रमहरू अघि बढाइनुपर्छ। नन स्टेट एक्टर्सहरूलाई, चाहे त्यो रेड क्रस होस्, चाहे त्यो नेपाल उद्योग वाणिज्य महासंघ जस्ता संस्थाहरू हुन् या अन्य सामाजिक उत्तरदायित्व वहन गर्ने संस्थाहरू हुन्, तिनीहरूको काम गराइ पनि त्यति सन्तोषजनक छैन। त्यहाँ पनि सरकार र उनीहरूको बीचमा समन्वयको अभाव छ। त्यसैले सरकारले एउटा स्पष्ट दिशाबोधका साथ अघि बढ्नुपर्ने अवस्था छ र त्यो विपद व्यवस्थापन स्टेट र नन स्टेट एक्टर्स र सिटिजनको पनि दायित्व हो भन्ने हिसाबमा नयाँ सोचका साथ अघि बढ्नुपर्ने आवश्यकता छ। एकीकृत बस्ती विकास गरेर जोखिम न्यूनीकरण गर्दै भविष्यमा आइपर्ने विपदको व्यवस्थापन गर्ने कार्यक्रम प्रभावकारी रूपमा अघि बढ्न नसकिरहेको अवस्थाबाट पाठ सिकेर एकीकृत बस्ती विकास गर्दै पर्यावरणीय सन्तुलन र अन्य प्रतिकूलताहरूलाई चिर्ने गरी दिगो विकासको अवधारणा अनुसार विकास प्रक्रियालाई अगाडि बढाएर बस्ती पनि त्यही अनुसारले विकास गर्दै जानुपर्छ। अर्को, विपद व्यवस्थापनको कार्यक्रममा तुलनात्मक रूपमा हामीसँग पेशागत विज्ञताको कमी छ। यसलाई लेख्नु त नपर्ला भाइ बहिनीहरूले, उदाहरणको रूपमा म प्रस्तुत गर्छु। हाम्रा नदीहरूमा डुब्ने र बेपत्ता हुने व्यक्तिहरूको खोजीका लागि तालिम लिने सशस्त्र प्रहरीका गोताखोरहरूकै संख्या हेर्नुभयो भने पनि त्यो अत्यन्त न्यून छ। उनीहरूको वृत्ति विकासको बाटो त्यति सहज छैन र त्यो काम
लाई विस्तारित गर्न पनि सकिएको छैन। यद्यपि मुङलिङको कुरिन्टार नजिक सशस्त्र प्रहरीको विपद व्यवस्थापनको केन्द्र र सुन्दरी जल अन्तर्गत नेपाली सेनाको छ। तर यसमा विद्यालय स्तरदेखि अन्य माथिल्लो निकायसम्म सबै समुदायलाई एकीकृत रूपमा परिचालन गर्दै मुलुकमा विपद आइपरेको बेला परोपकार पुण्याय पापाय परपीडनम भन्ने हिसाबले नेपालीहरू अघि बढ्नुपर्छ भन्ने कुराको त्यो एउटा सदाचारपूर्ण आचरण सहित सबैलाई समेट्न सकेको अवस्था नभएको हुनाले त्यतातर्फ जानु अर्को आवश्यकता हो। उद्धार, राहत, पुनर्स्थापना, पीडा सामना गर्न पुनर्निर्माणका चर्नुपर्ने कार्यलाई निरोधात्मक पक्ष, प्रिभेन्टिभ मेजर्स, तयारी, प्रिपेयरनेस र पुनर्निर्माण जस्ता व्यक्ति, समाज, संगठन वा राष्ट्रको शासकीय कार्य सञ्चालनका क्रममा मुलुकभित्र आइपर्ने अप्रत्याशित, अनपेक्षित, पूर्वानुमान गर्न नसकिने एवं असाधारण रूपमा आइपर्ने घटनालाई जोगाउन तिनी तहमा तयारी आवश्यक छ। नेपालमा देखिने विभिन्न प्रकारका विपदहरूलाई, मूलतः भूकम्प र बाढी पहिरोलाई त्यसले समग्र राष्ट्रिय अर्थतन्त्र समाजलाई कति प्रभावित पारेको छ र कुल ग्राहस्थ उत्पादनमा त्यो प्रतिकूलताले कति असर गर्छ र मानिसको दैन्य जनजीवनमा कस्तो असर पर्छ भन्ने कुरालाई ध्यान दिएर हाम्रो पोस्ट डिजास्टर म्यानेजमेन्ट, विपद पछिको व्यवस्थापकीय प्रक्रियामा नीतिगत, संस्थागत र कार्यगत एकरूपता आवश्यक छ। र अन्तमा विपद व्यवस्थापनको सक्षम ढङ्गको व्यवस्थापन कार्यदल काम गर्नका लागि केन्द्रीय स्तरमा प्राधिकरणको गठन र त्यो प्राधिकरणको गठन कसैलाई जागिर दिनको लागि मात्रै नभएर त्यो प्राधिकरणलाई एउटा निश्चित कार्यगत स्वतन्त्रता दिएर त्यो कार्यगत स्वतन्त्रताका आधारमा उसले प्रदेश र संघीय सरकार, प्रदेशको सरकार र स्थानीय सरकारसँग समन्वय गर्दै अगाडि बढ्ने स्पष्ट कार्यदेश सहितको व्यवस्थापकीय कार्य सञ्चालनमा जानका लागि स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर एन्ड स्ट्यान्डर्ड अफ म्यानेजमेन्ट टुल्स चाहिँ विपद व्यवस्थापन कार्य दिग्दर्शन निर्देशिकाका आधारमा ती संस्थाहरूलाई चलायमान गर्नु अर्को आवश्यकता हो। अन्त्यमा विपद र सङ्कट दुवै एउटै होइनन्। सबै सङ्कट विपद नहुन सक्छ, तर सबै विपद सङ्कट हो। किनभने सङ्कट भन्नाले त्यो राजनीतिक सङ्कट पनि हुन्छ, त्यो आर्थिक सङ्कट पनि हुन्छ, त्यो सामाजिक सङ्कट पनि हुन्छ, त्यो कहिलेकाहीँ अल्पकालीन हुन्छ। त्यसैले अङ्ग्रेजी भाषामा विपदलाई हामी डिजास्टर र सङ्कटलाई हामी क्राइसिस भन्छौँ। विपद व्यवस्थापन निश्चित कानुनी आधारमा सरकारले गर्ने प्रयत्न गरिरहेको छ। खालि त्यसका परिणामहरू र विगतका पाठहरूबाट सिक्दै असल अभ्यासहरू अगाडि बढाउनु पर्ने खाँचो मात्र छ। सङ्कट समय समयमा देखा परेर आफै समाधान हुन पनि सक्छ र त्यो सङ्कट, त्यस्ता सङ्कटहरू समाधान गर्न शासकीय र प्रशासकीय दायित्व बोकेका माथिल्लो स्तरका, माथिल्लो तहका, स्तरका नभनौँ, माथिल्लो तहको राजनीतिक र प्रशासकीय नेतृत्व गम्भीर बन्नुपर्छ। यसरी श्रम बजारमा प्रवेश गर्नुहुने तपाईहरुसँगको छोटो साक्षात्कारमा मैले विपद व्यवस्थापन र खाद्य सम्प्रभुताको बारेमा केही कुराहरू निवेदन गरेँ। अब म दुईटा साना टिप्सहरू मात्रै भनेर मूल कुरो, परीक्षार्थी आफै मेहनती हुनुपर्छ, किनभने म्यान इज द मेकर अफ हिज ओन फर्च्युन। लोकसेवाको प्रतिस्पर्धा एउटा व्यवस्थापकीय कला पनि भएको हुनाले
दिएको समयभित्र सबै प्रश्नलाई यथासम्भव समान न्याय दिएर उच्चतम अङ्क प्राप्त गर्ने हिसाबले शिष्ट, संयमित, शालीन र मर्यादित ढङ्गमा आफ्नो लेखन कलालाई अगाडि बढाउनुहुन्छ भन्ने शुभकामना दिँदै म तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद।